यो भिडियोमा नेप्से एक वर्षमा असार के अरे साउनदेखि असारको इन्डसम्ममा हाम्रो बजार कस्तो भयो भन्ने खालको कुरा गर्न खोजेको छ। यसमा लगभग लगभग एक वर्षभित्र जस्तो कि यो हेर्नुभयो भने हामीले एक वर्षभित्र लगभग लगभग यहाँ यो मार्क गरिरहेको पोइन्टमा हेर्नुभयो भने 880 जति पोइन्ट हामी तल आएछौँ, हामी डाउन फेलमा गएछौँ भन्ने खालको कुराहरू यसमा भन्न कोसिस गरिएको र हामी कसरी बजार चल्यो भन्ने खालको कुराहरू गरिरहँदाखेरि जस्तो कि लास्ट टाइमको एक वर्ष अगाडिको कुरा गरिरहँदाखेरि हामी यहाँनिर थियौँ, जुन बेलामा हामी लगभग लगभग यो बाटोमा थियौँ भन्नुको मतलब कति भन्दाखेरि 1400-1500 को हारारीमा थियौँ, 1400 को हारारीमा थियौँ र एक वर्षको हाम्रो हाइएस्ट पोइन्ट चाहिँ यो कति भन्दाखेरि 1500 पोइन्टले बढेका थियौँ भने पनि त्योभन्दा माथिको पोइन्टमा अझै 200 पोइन्ट छ, के अरे 1500 को पोइन्ट 2800 को 200 भनेपछि हामी 1700 एक वर्षभरिको हाईको कुरा गर्नुहुन्छ भने पनि हामी लगभग लगभग 1700 चाहन्छौँ भनौँ न, 1800 पोइन्टले बढेका थियौँ होइन। यो परिप्रेक्ष्यमा के भयो भनेर सबै इन्डेक्सको बारेमा कुरा गर्न खोजियो जस्तो लाग्छ। यो हामीले अघि भनेको जस्तै एक वर्षको हाम्रो हाई पोइन्टको कुरा गर्नुहुन्छ भने पनि र यो समग्र यो बजारको एनालाइटिक पाटोबाट हेर्नुहुन्छ भने पनि के भएको थियो भन्दाखेरि जुन एकचोटि हाई भएको थियो 3227 है 3220-3227 हाई भएको थियो भने लो चाहिँ नि आइपुगेको थियो, यो लो चाहिँ नि लगभग 1421 पोइन्ट घटेर 1411 पोइन्ट घटेर अस्ति लोअर लो चाहिँ नि 24 जुनमा भएको थियो है, 24 जुनमा 1806 आइपुगेको थियो यो लोमाथि याद गर्नुभयो भने थाहा हुन्छ होइन, यो लो पोइन्ट चाहिँ नि 1806 आइपुगेको थियो। मैले यो कुरा गरिरहँदाखेरि के भन्न खोजिएको छ भन्दाखेरि हामी एक वर्षमा कति बढ्यौँ भन्दा यो एक वर्षको डाउनफल चाहिँ हामी 1400 चान्सुन घट्यौँ भन्यो भने एक वर्षको हामी क्लोजिङको बेसको कुरा गर्न खोजिरहेको छ, यो क्लोजिङ यो हाईबाट लो गर्नु पऱ्यो होइन, क्लोजिङको बेसमा कुरा गर्नुहुन्छ भने पनि एक वर्षको हाम्रो क्लोजिङमा हेर्नुभयो भने जुन कि अघिल्लो वर्षको क्लोजिङको कुरा गरिरहँदाखेरि अघिल्लो वर्ष हामी 1500 पोइन्टले बढेका थियौँ है, अघिल्लो वर्षको क्लोजिङको कुरा गरिरहँदाखेरि र हामी एक वर्षमा हाम्रो नेप्सेमा जुन हाम्रो कुरा कार्य क्रियाकलापहरू गरिरहँदाखेरि यहाँ चाहिँ नि हायर लोहरू फर्मेसन हुँदै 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 लास्टतिर गएर हाई फर्मेसन भएको थियो भने पनि यहाँ चाहिँ नि के भइरहेको छ भनिरहँदाखेरि यो लास्ट टाइमको कुरा गरिरहँदाखेरि हाईबाट यो के अरे एकैचोटि यो ठ्याक्क रिभर अघिको पहिलाको जस्तै यो रिभर्सल भएको छ, अघि चाहिँ नि हायर पर्फर्मेन्स थियो भने पनि यहाँ चाहिँ नि लोअर पर्फर्मेन्सहरू थियो र एकचोटि रिट्रेसमेन्ट गरेको 2900 लेभलसम्म होइन, यो 2800 यो 2900 यो ल के अरे यो 2200 जुन 2200 2900 पुगिरहँदाखेरि ट्रेन्ड रिभर्सल भयो भने जस्तो देखिएको थियो है त्यतिखेरको कुरामा, किन यो सेकेन्ड हाईलाई ब्रेक गरेको थियो र त्यहीतिर नै बजार रोकिन्छ कि भनिरहँदा बजारले रोक्न सकिएन, बजार बिस्तारै तल खस्दै खस्दै आएर यो सबै ब्रेक हुँदै यो जुन यो 2200-2250-60 जुन लोलाई पनि ब्रेक गरेर नयाँ लो बनाएको थियो र 1808-1806 एउटा लोमा चाहिँ नि हाम्रो नियरेस्ट लो भयो र इयर इन्ड भयो भनौँ न, इयर इन्ड हुँदाखेरि चाहिँ नि हामी हिजोको दिनमा हेर्नुहुन्छ भने 2009 थियौँ र यो कुरा गरिरहँदाखेरि यो हाई र लोको है यो हाई र लो यो क्लोजिङको र अस्तिको पालिको क्लोजिङको र यो अस्ति यो पालिको क्लोजिङको कुरा गर्दाखेरि हामी 2878 र हिजोको हाई के अरे लोलाई कुरा गर्ने हो भने पनि हाई हिजोको हाई पोजिसन अथवा हिजोको क्लोजिङ प्राइसलाई लिने हो र लास्ट टाइमको क्लोजिङ प्राइस लास्ट इयरको क्लोजिङ प्राइस र यो इयरको क्लोजिङ प्राइस लिँदाखेरि हामी 800 पोइन्टले घट्यौँ। यो कुरामा मैले यो भने जब यहाँ यो जुन हामी 2900 लेभलबाट हेर्नुभयो भने कुनै पनि पुलब्याकहरू दिएको छैन र बजार खसिरहेको थियो, यो हामी समग्र रूपमा नेप्सेको है नेप्से इन्डेक्सको परिकल्पना गऱ्यौँ, स्किपको छुट्टा छुट्टै कुराहरू आउँछ सक्छ। त्यस्तै यो वर्षभित्रको अलि हाई भोलाटाइल हुने स्किपमा हाइड्रो पनि पर्छ, हाइड्रोको स्किपलाई हामीले कुरा गरिरहँदाखेरि नर्मल्ली के भयो भन्दाखेरि यहाँदेखि भनौँ न यो अघिल्लो वर्षको तुलनामा र अहिलेको वर्षको तुलनामा हेर्नुहुन्छ भने लास्ट टाइमको हाई पोइन्टबाट लगभग लगभग 4000 पोइन्टबाट अस्तिको लो लाग्दाखेरि हामी 2000 पोइन्ट जतिले खसेका थियौँ, 2000 पोइन्टले खसेका थियौँ भने हामीले त्यो सँगसँगै कुरा गरिरहँदाखेरि समग्र रूपमा हेर्नुहुन्छ भने
एक वर्षको कुरा गर्नुहुन्छ भने एक वर्ष भनेको 2950 रहेछ र त्यो वर्षको तुलनामा हामी कुरा गर्नुहुन्छ भन्न खोज्यो भनेदेखि लगभग लगभग हामी 600 पोइन्टलाई हाइरो लोको क्लोजिङको बेसको हाइरो लोको कुरा गर्दाखेरि हामी 600 पोइन्टले घटेका छौँ होइन एक वर्षको तुलनामा कुरा गर्नुहुन्छ भने र यो एक वर्ष पुरा टोटल्ली चाहिँ नि हाईबाट नै तल हामी खसिरहेको कुरा गर्नुहुन्छ भने लगभग लगभग हामी कति भन्दाखेरि 2000 पोइन्टले खसेका छौँ होइन खसिएको थियो हाइड्रोको इन्डेक्समा. मैले यो हाइड्रोको मात्र कुरा गर्न खोजेँ र हाइड्रोको भोलाटाइल भएको कुरा गरिरहँदाखेरि हाइड्रोमा नेप्सेको जस्तो त्यति धेरै डाउनफल त छ होइन लगभग लगभग प्राइसको हिसाबमा बढेको हिसाबमा र जुन सापली नेप्सेको जस्तो डाउनफल नदेखिरहँदाखेरि किन भन्दाखेरि हेर्नुभयो भने पुलब्याक पनि राम्ररी नै आएको छ यहाँबाट एउटा यो जुन लास्ट टाइमको यो जुन बेलाको पुलब्याक आएर नेक्स्ट टाइमको डबल टप बनाएर पुलब्याक बनेको थियो र यो माथिको लेभलमा चल्न नसकेर अलिकता करेक्सन आएको हो. यो हेरिरहँदाखेरि हाइड्रो इन्डेक्समा अथवा हाइड्रो इन्डेक्सको परिकल्पना गरिरहँदाखेरि हाइड्रो इन्डेक्सलाई हेरिरहँदाखेरि हाइड्रो इन्डेक्समा लगभग 2000 पोइन्टको के अरे करेक्सनहरू 2000 पोइन्टको मोमेन्टहरू देखिन्छ इन्डेक्सको कुरा गरिरहँदाखेरि त्योलाई मैले यो हाइड्रोको समग्र रूपमा समीक्षा गरिरहँदाखेरि भोलाटाइल स्किपमा हाइड्रो पर्छ भनेर भनियो. यी माइक्रो फाइनेन्सको हामी कुरा गर्न खोजिरहँदाखेरि माइक्रो फाइनेन्सको हामी जुलाईको हाईभन्दा यो लगभग अगस्तमा हाई बनाएको थियो. अगस्तको हाई चाहिँ नि नियरली 6000 चान्सुनको थियो भने पनि 6000 चान्सुनको थियो भने पनि यो डाउनफल हुँदाखेरि लगभग यो आइपुगेको थियो 4000 लेभलतिर आइपुगेको थियो र अब अहिले हामी अस्ति एउटा स्विङ देखाएको थियो 4700-4800 सम्मको र त्यसपछि खसेर फेरि यो हामी पुलब्याक भइरहेका छौँ र माइक्रो फाइनेन्समा यस्तो हेरिरहँदाखेरि ट्रेन्ड रिभर्सल भयो कि भन्ने जस्तो देखिरहेको छ. लास्ट टाइमको कुरा गर्नुहुन्छ भने एउटा हाई हामीले यो 6000 चान्सुनको हाई थियो र सेकेन्ड हायर पोजिसनमा आइपुग्दाखेरि यहाँबाट एउटा सेलिङ प्रेसर आएको थियो 6000 लेभलमा र त्यसपछि यो सेलिङ प्रेसरले फेरि नेक्स्ट सेलिङ प्रेसर कहाँनिर आइपुग्यो भन्दाखेरि लगभग यो 5600-5700 लेभलमा सेकेन्डचोटि करेक्सनपछिको सेलिङ प्रेसर आयो. यो चाहिँ नि एकचोटि दोस्रोचोटि पनि त्यही लेभलमा आएर सेलिङ प्रेसर आएको छ. हामीले यो प्याटर्नको कुरा गर्नुहुन्छ र ट्रेन्डको कुरा गर्नुहुन्छ प्राइस एक्सनको कुरा गर्नुहुन्छ भने प्राइसले हामीलाई क्लियरली भनिरहेको थियो कि हामी यहाँबाट पढ्न सकेनौँ यहाँ डबल टप भएको छ र यो सेलिङ प्रेसर आइरहेको छ र यो सेलिङ प्रेसरले कन्टिन्युसली हाम्रो वाच लेभल के हुन्थ्यो भन्दाखेरि यो तलको ब्रेक गर्छ कि गर्दैन भन्ने थियो र यो ओभर आइन के अरे बिलोको कन्सेप्टबाट एउटा सिद्धान्त छ त्यो अनुसारकै कुरा भएको छ. ओभर एन्ड बिलोको कन्सेप्ट अनुसारको यहाँबाट यसले ओभर अस्तिनको ओभरलाई पनि यहाँको यो ओभरलाई पनि के अरे ओभरलाई पनि क्रस गरेको थियो र यहाँको बिलोलाई पनि क्रस गरेको थियो. यो लेभलको कुरा गर्नुहुन्छ भने यो बिलोलाई पनि क्रस गरेको छ. त्यसैले हामीले सिद्धान्त पेसा कामको कुरा गर्नुहुन्छ भने विद्यमान नियमहरू धेरै छ क्या ट्रेन्डको कुरा गर्दाखेरि प्राइसको कुरा गर्दाखेरि र जेको कुरा गर्दाखेरि पनि हामीसित भएको थ्योरीहरूको कुरा गर्नुहुन्छ ट्रेन्डको कुरा गर्नुहुन्छ अथवा यो एनालाइटिकको कुरा गर्नुहुन्छ टेक्निकल एनालाइसिसको कुरा गरिरहँदाखेरि यसका पाटो विज्ञानहरू यसका टर्मोलोजीहरू धेरै छन् र यो टर्मोलोजी अनुसारको कुरा गरिरहँदाखेरि जस्तो कि अब सरलाई एउटा कुरा मन लागेन भने पनि तपाईँले एसएआर लगाइदिनुहोस् है सामान्य कुरामा एसएआर लगाइदिनु जब जबसम्म यो भन्दा जब यो सार माथि जान्छ सेलिङ हो जब सार तल आउँछ बाइङ हो. यो जर्नली यो कुरा गर्नुभयो भने पनि जब योभन्दा माथि आयो भने मात्र बाइङको पोजिसन क्रिएट हुँदै जान्छ. मैले यो सामान्य कुरा गरेको यो सामान्य यो कुरा गरिरहँदाखेरि यहाँदेखि यहाँसम्म आउँदाखेरि यो यहाँदेखि यो बढेको कुरा त्यो सारले त क्याच गर्न सकेन. त्यस कारणले हामीले कुरा गर्न खोजिरहेको हामीले युज गर्न खोजिरहेको टेक्निकल एनालाइसिसको टुल्समा जस्तो कि योभन्दा मैले ग्रिन के अरे एलोलाई लगाइदिएको थिएँ त्यसले करेक्ट फर्मेसन भइदिइरहेको छ. त्यो हामी आफूलाई प्र्याक्टिस गर्नुपऱ्यो र त्यो अनुसारको गर्नुपऱ्यो. मैले यो
हेर्नु भयो भने यसले क्लियरली हेर यो लाइनले प्रत्येक चोटि क्लियरली भनिरहेको छ कि यो डाउनफल भइरहेको छ भनेर अब यहाँबाट रिभर्सलको संकेत गरिरहेको छ हामीले यो भनिरहँदाखेरि ल्यागिङ कुरा त अलिअलि भइहाल्छ होइन यो फेरि रिस्की पनि बजार भनेको हामी फेरि यो कुरा गरेर यो हुँदा हुँदै पनि बजारलाई हामी रिस्की छ भनेर किन भन्छौँ भन्दाखेरि त्यहाँ कहाँसम्मको लेभलमा हामी बस्ने भनेर भनिरहेका हुन्छौँ त्यस्तै हामी यो फाइनेन्सको कुरा गरिरहँदाखेरि यो फाइनेन्सको कुरा गर्नुहुन्छ भने पनि एउटा लेभल हाई थियो है अल टाइम हाईको कुरा गर्नुहुन्छ भने यो अहिलेको कन्डिसनमा इयरली कन्डिसनको कुरा गर्दाखेरि 3300 लेभल एउटा अल टाइम हाई थियो भने पनि त्यसको करेक्सन आएर सेकेन्ड हाई बनाउन सकेन है यो हाई बनाउन सकेन र लगभग यो जनरलाइज कुरा गर्नुहुन्छ भने 2532 एउटा लेभलमा मैले मार्क गरिदिन्छु 2532 लेभललाई मैले मार्क गरिदिएँ भने पनि सेकेन्ड हाई बनाएँ है सेकेन्ड हाई बनाएँ थर्ड टाइम पनि नियर नियर त्यहाँभन्दा माथि जान सकेन है त्योभन्दा तल नै एउटा लेभलको हाईबाट ब्रेक भएर तल आइरहेको छ भनेपछि के भयो भन्दाखेरि यो माथिको यो फर्स्ट हाईलाई वाच गर्नुहुन्छ र यो सेकेन्ड हाईलाई वाच गर्नुहुन्छ भने पनि थर्ड हाई त्योभन्दा तल छ त्यसपछि फोर्थ हाई भयो त्यसपछि कन्टिन्युसली फल भइरहेको छ र यहाँनिरको फिफ्थ हाई आइरहँदाखेरि फिफ्थ हाई आइरहँदाखेरि के भएको छ भनिरहँदाखेरि भन्नुहुन्छ भने यहाँ एउटा लो बनेको छ यो चाहिँ नि हाम्रो 1300 लेभलमा 1250 1300 लेभलमा एउटा लो बनेको छ र त्यसको अगाडि माथि यो हायर लो फर्मेसन भएको छ क्या 1400 जङ्सनमा यदि यो ट्रेन्ड यो ट्रेन्डको रिभर्सल हो भने योभन्दा यो लो आउँदैन होइन यो लो नआइकन यो माथि बजार फर्किँदै जान्छ जब एउटा माइनर ट्रेन्ड यो चाहिँ जुन छ 1700 लेभलतिर यो ट्रेन्ड ब्रेक हुन्छ अनि बिस्तार यो बजारको ग्रो अप हुन कोसिस गरिरहेको हुन्छ जब ग्रो अप हुन्छ बजार कसरी चल्छ भन्ने खालको कुरामा बजारमा चल्ने धेरै तरिकाहरू हुन्छ यहाँबाट एउटा हेर्नुभयो भने लास्ट टाइमको यो ग्रो अप भइरहँदाखेरि यहाँबाट ग्रो अप भइरहेको देखिरहेको थियो त्यसपछिको लगभग यो भनेको मतलब 1250 लेभलमै ग्रो अप भएको थियो भने यहाँबाट यो पुग्यो कति 2500 लेभलमा त्यसपछि खसेर आयो यो कति भन्दा 1900 लेभलमा होइन अब मैले यसलाई जनरली अब अघि यो कुराको समीक्षा सँगसँगै म एउटा कुरा पनि के गरिदिन्छु भन्दाखेरि र यो लेभलमा थियो भने र यसलाई हामीले यस्तो गरौँ यसलाई हामीले के गरौँ भन्दाखेरि यो यहाँबाट नै लियौँ है मैले यसलाई नै पोइन्टले लिएँ यसलाई नै मैले यहाँबाट लिइरहँदाखेरि यही पोइन्ट त त्यही नै होइन र यसलाई मैले यसको हाईको कुरा गरिरहँदाखेरि हेर्नुभयो भने यो धेरै विद्यमान थ्योरीहरू यसमा लागू भएका हुन्छन् होइन र यसको करेक्सन आउने पोइन्ट भनेको हेर्नु है यो यसलाई हामी यो यस्तो उस्तो कुरा छोडिदिउँ होइन हामी आफ्नो स्किललाई तिखारौँ यसको करेक्सन आउने पोइन्ट भनेको मतलब हेर्नु है यसको जेन्युन करेक्सन आउने पोइन्ट भनेको मतलब कति थियो यो लेभलमा करेक्सन आउने थियो बजार त्यही लेभलमा ठोकेर बजार फर्केर गएको छ है बजार फर्केर गएको छ र यसपछिको यात्राको कुरा गर्नुहुन्छ र यसलाई यो टेस्टेड गरेर देखाउनुपर्छ भन्यो भने पनि यो पनि टेस्टेड हुन्छ यो कुरालाई मैले यो भने होइन मैले यहाँ कुरा गर्न खोजिरहेको कुरामा चाहिँ के थियो भन्दाखेरि अघि हामी कहाँनिर थियौँ लास्ट टाइमको अब यो त हामी लास्ट टाइमको क्लोजिङको कुरा गरिरहेका थियौँ भने इयरली क्लोजिङको कुरा गर्दाखेरि यहाँनिर थियौँ यो भनेको मतलब कति 2500 चान्चुनको थियो 2500 चान्चुनबाट बजार खसेर हाम्रो कहाँनिर आइपुग्यो भन्दाखेरि यो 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 लेभलसम्म खसेर आइपुगेको थियो भनेको मतलब क्लोजिङको कुरामा गर्नुहुन्छ र क्लोजिङको बेसमा हामीले कुरा गरिरहँदाखेरि भन्ने हो भने क्लोजिङको बेसमा भन्ने नै हो भने लगभग यो कति 1200 पोइन्ट खसेको थियो र यो क्लोजिङको बेसमा है हाईबाट कुरा गर्नुहुन्छ भने लगभग यो कति 2000 चान्सुनको पोइन्ट खसेको छ होइन यो कुरामा मैले हाई पोजिसनको कुरा गरिरहँदाखेरि र हामीले लिइरहेको स्किपहरूमा पनि हेर्नुभयो भने जब एउटा हाई हुन्छ अर्को हाई बनाउँदाखेरि हायरलाई ब्रेक गर्न सक्दैन भने पनि बजारको ट्रेन्ड टुटेको भन्ने सम्भावना हुन्छ त्यसलाई वाच गर्नु त्यसपछिको नेक्स्ट हाई पनि त्योभन्दा तल आउँदै जान्छ यो नै कुरा भयो होइन यसमा मैले इयरली कुरा समीक्षा गरिरहँदाखेरि हामी यो ब्याङ्किङको हाई र लोको कुरा गर्न खोजेका छौँ बिएफआईमा
वेफाई को कुरा गरिरहँदाखेरि हामीले लो साइडबाट कुरा गर्नुहुन्छ भने लो साइडबाट हायर पोजिसन आउँदाखेरि हामी 1221 पॉइंटले बढेका थियौ यो एउटा स्विङको कुरा गरिएको छैन यसबाट र यदि हामीले यो असारको इनबाट आइको पॉइंट कुरा गर्नुहुन्छ र असारको असारतिरको कुरा गर्नुहुन्छ भने 753 पॉइंटले बढेका थियौ असारको इनबाट हामीले कुरा गर्ने हो भने 942 पॉइंटले बढेका थियौँ भने डाउनसाइडको कुरा गर्नुहुन्छ भने के भइरहेको छ भन्दाखेरि 817 पॉइंट हाईबाट हामीले यो क्लोजिङ बेसको कुरा गरेको लो आउँदाखेरि 817 क्लोजिङ बेसमा 817 पॉइंटले घटेका थियौँ यो भनिरहँदाखेरि हाम्रो बजारको यात्राको कुरा गर्नुहुन्छ भने यहाँबाट यो प्याटर्नले क्लियरली डाउनफल देखाइरहेको थियो यहाँ एउटा यहाँबाट यो माथि जान नसकेको भनेर 2000 को लेभलबाट 2900 पुल ब्याक हुँदाखेरि यो 2000 को लेभलभन्दा माथि जान नसकेर डाउनफल भयो भनेर देखाइरहेको थियो र यो बिस्तार बिस्तार खसिरहँदाखेरि लगभग यहाँनिर 1580-82 फर्केर जाँदाखेरि पनि यो 2000 को लेभलमा पुग्न सकेन यसलाई रिटेस्ट नै गर्न सकेन टेस्ट नै गर्न सकेन र यो तल आइरहेको थियो हामीले बजार बढिरहँदाखेरि पनि हाम्रो पहिलाको यात्रा कहाँ कहाँबाट फर्केको थियो अथवा यसका के थ्योरी हुन्छ भन्ने कुरा हामी पछि पनि कुनै अलि धेरै कुराहरूमा गर्न सकिन्छ तर यो डाउनफलको यात्रामा चाहिँ नि सिरियसली के भएको थियो एउटा फर्स्ट थियो सेकेन्ड यो भयो अथवा थर्ड भयो अनि फोर्थमा यो नियर इक्वल्लीमा नै हाई टेस्ट गरेर फर्किरहेको थियो र अब बिस्तारै बजारमा रिभर्सल आउने हो भने पनि यिनीहरू पाटोहरूलाई करेक्टिभ गर्दै जानुपर्ने हुन्छ र मैले यो भिडियोमा खालि के भन्न खोजेको भन्दाखेरि एक वर्षभित्र के कस्तो पोजिसन भएर कहाँ कहाँ थियो बजारमा कस्तो खालको ट्रेन्डहरू थियो भन्ने खालको कुरा गरेको हो अब अघिल्लो वर्षको ट्रेन्डमा हामी त्यति धेरै कुरा गर्न चाहेनौँ किन भन्दाखेरि अघिल्लो वर्षको ट्रेन्ड हाम्रो सिद्धिसकेको भए भएर यो वर्षको यो रनिङमा भइरहेको ट्रेन्डको कुरा थियो अब भोलि आगामी दिनमा कस्तो खालको ट्रेन्डहरू बढ्दै जान्छ हामी त्योसँगै समीक्षा गर्नेछौँ यो कुरा हो जय होस् यो सेसन यिनै बन्द गरौँ भिडियो हेरिदिनु भएको र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद आगामी दिनमा हामीले योभन्दा पनि पावरफुल भिडियोहरू ल्याउनेछौँ त्यसैले लाइक सेयर र सब्सक्राइब गरिदिनु होला